जाडो महिनामा चिया मन नपर्ने को होला? जाडो महिनामा अरू सबै चिज छोड्न सकिन्छ तर चिया चाहिँ छोड्न सकिँदैन, के कसो? आजको यस भिडियोमा हजुरहरूलाई धेरै धेरै स्वागत छ। आज मैले हजुरहरूको लागि टी मसलाको रेसिपी लिएर आएकी छु, एकदमै टेस्टी अनि एकदमै हेल्दी, जाडो महिनाको लागि एकदमै धेरै उपयुक्त। मैले आज चिया मसलाको रेसिपी लिएर आएकी छु। यो चिया मसला बनाउनको लागि चाहिँ मैले लिएका इन्ग्रिडियन्टहरूमा 2 चम्चा मैले मरिच लिएकी छु, 1 चम्चा चाहिँ मैले ल्वाङ लिएकी छु, त्यस्तै आधा चाहिँ मैले जाइफलको टुक्रा लिएकी छु, मैले 5 दाना चाहिँ ठुलो इलाइचीको लिएकी छु, त्यस्तै मैले 1 चम्चा लगभग चाहिँ मैले सानिमन स्टिक अनि कि दालचिनीको स्टिक लिएकी छु, त्यस्तै मैले 2 चम्चा जति चाहिँ मैले हरियो इलाइची लिएकी छु, 2-3 चम्चा जति चाहिँ मैले अनि सौफ लिएकी छु। सौफ चाहिँ मैले देसी सौफ अनि कि ठुलो सौफ लिएकी हो। यसको क्वान्टिटी चाहिँ हजुरहरूले आफ्नो हिसाबले तलमाथि गर्न सक्नुहुनेछ, एक्ज्याक्ट यही नै चाहिन्छ भन्ने छैन, आफूले चाहिँ आफ्नो स्वाद अनुसारले चाहिँ क्वान्टिटीलाई तलमाथि गर्न सक्नुहुनेछ, एकदमै टेस्टी चिया मसला बन्छ। त्यस्तै मैले 1 कचौरा जति चाहिँ हरियो तुलसीको पत्ता र त्योसँगै त्यो फुल तुलसीको फुल पनि लिएकी छु, एकदमै हेल्दी एन्ड टेस्टी बन्दछ चिया। अब मैले यो सबै सामग्रीहरूलाई चाहिँ 2-3 मिनटसम्म चाहिँ ड्राई रोस्ट गर्न गइराखेकी छु। पहिला यो ड्राई चिजहरूलाई ड्राई रोस्ट गर्छु मजाले। यो धेरै बेरसम्म चाहिँ ड्राई रोस्ट गर्नु पर्दैन, लगभग 2-3 मिनट यसले चाहिँ राम्रो सुगन्ध छोड्ने बेलासम्म चाहिँ यसलाई म भुट्छु। त्यस पछाडि चाहिँ मैले यसलाई चाहिँ निकालेर केही बेरसम्म अलि चिसो हुन दिएर अनि मैले यसलाई पिन्छु। यो एकदम बास्ना आउन थालिसकेको छ, यो सबैलाई चाहिँ सानो आँचमा चाहिँ मजाले एकछिनसम्म भुट्नु पर्दछ। त्यस पछाडि चाहिँ मैले तुलसीको पात र तुलसीको फुललाई पनि एकछिनसम्म तताउँछु। यो पिँदाखेरि चाहिँ यो यसले पानी नछोडोस्, एकछिनसम्म भुट्नु पर्दछ मजाले। यसरी तुलसीको हरियो पत्ता हाल्दा फेरि एउटा त जाडो महिनाको लागि तुलसी पत्ता एकदमै धेरै बेस्ट हुन्छ, यसले रुगाखोकीको लागि पनि एकदमै रामबाणको काम गर्दछ, त्यस्तै यसले स्वाद पनि एकदमै धेरै मिठो बन्दछ। यो एकदमै अर्ग्यानिक टाइपको चिया मसला पनि रेडी हुँदैछ। यो हेर्नुहोस्, मैले एकछिनसम्म भुटिसकेपछि यो चाहिँ मजाले ड्राई भइसकेको छ। अब यत्तिको ड्राई भइसकेपछि चाहिँ हामीलाई चाहिँ यो तुलसी पत्तालाई पनि अब निकालिदिने। अब निकालेर यसलाई केही बेरसम्म चाहिँ मजाले छोडेर चिसो हुन दिएपछि चाहिँ मैले मिक्सर जारमा हालेर यसलाई मजाले पिँदैछु। यसलाई मजाले जति सक्नुहुन्छ मसिनो बनाउनु होला, त्यस मैले यत्तिको मसिनो बनाएकी छु। हजुरहरूले यो पाउडरमा चाहिँ जिन्जर पाउडर पनि मिक्स गर्न सक्नुहुन्छ, मैले चाहिँ जिन्जर पाउडर मिक्स गरेको छैन। ल, यो चिया मसला चाहिँ रेडी भयो। यो चिया मसलालाई 6 महिनासम्म पनि स्टोर गरेर राख्न सकिन्छ, बिग्रँदैन। यो चिया मसला हजुरहरूले चाहिँ आफूले पकाउने चियामा चाहिँ 1/2 चम्चा हालेर यसको बेनिफिट्स लिन सक्नुहुनेछ। एकदमै हेल्दी एन्ड टेस्टी चिया मसला हजुरहरूले पनि घरमा बनाउनु होला है त।